नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्री कृष्ण नौपाने। मुलुकमा अहिले एमसीसीको विषय यसरी तरङ्गित भएको छ। नेपालका राजनीतिक दलहरू मात्रै नभएर यति बेला दुई ठुला शक्ति राष्ट्रहरू पनि आम्ने सामने भएको देखिन्छ। एकले अर्कालाई जवाब, प्रतिवाद र प्रतिउत्तर दिने क्रम चलेको छ। यो विषय यसरी किन गिजोलियो? जसरी दलहरूले भने जस्तो यो के अर्थमा राष्ट्रघाती छ, अनि दलहरूले भने जस्तै यो विशुद्ध अनुदान हो भने र नेपालको सडक, विद्युतको प्रसारण लाइन अनुदानमा जसले बनाइदिँदैछ, नेपाली जनताको गरिबी निवारणका लागि भनेर शक्ति राष्ट्रहरूको सहयोग हामीले लिँदै आइराखेका पनि छौँ। त्यस किसिमका अनुदानबाट अन्य प्रोजेक्टहरू पनि चलिराखेका छन्। यो सन्दर्भमा एमसीसीलाई चाहिँ यति धेरै विवादित किन बनाइयो? यो विषयमा दलहरू अनिर्णित भइरहँदाखेरि भर्खरै नेकपा एकीकृत समाजवादी पार्टीको स्थायी समितिको बैठक बसेर अब यो विषयलाई संसदमा प्रवेश गर्न दिइने र त्यही छलफल गर्ने भन्ने किसिमले त्यो पार्टीले निर्णय गरिरहँदाखेरि नेकपा एकीकृत समाजवादीको यस विषयमा धारणा के हो आज हामीले जान्ने प्रयास गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ सो पार्टीका एकजना स्थायी समिति सदस्य उर्वादत्त पन्त। पन्तज्यू नमस्कार, स्वागत छ कार्यक्रममा। नमस्कार, यहाँलाई धन्यवाद। सत्ता पक्ष, सत्तारूढ दल अथवा सरकारमा बसेको एउटा दल, सरकार एमसीसीलाई जसरी पनि पास गर्ने भन्ने ठाउँमा देखिन्छ र प्रधानमन्त्रीको दौडधुप हेर्ने हो भने उहाँ दबावमा देखिनुहुन्छ एमसीसी पास गर्नुपर्ने। यहाँहरूको गठबन्धन बन्दाखेरि संविधान जोगाउने, संविधानमाथि आक्रमण भयो, लोकतन्त्र खतरामा पर्यो, लोकतन्त्रलाई जोगाउनु पर्छ भनेर विभिन्न 4-5वटा दल मिलेर यो गठबन्धन बन्यो, होइन? त्यहाँसम्म यहाँहरूको हिसाब किताब ठिक थियो, एकै ठाउँमा आउनुभयो, सरकार पनि चलाउनु भयो। अहिले आएर तपाईँहरूलाई बानेश्वरको झडपमा पनि देखिन्छ, सडकमा पनि देखिन्छ, सत्ता गठबन्धनका बैठकहरूमा पनि तपाईँहरूलाई देखिन्छ, क्याबिनेटको मिटिङमा पनि तपाईँहरूलाई देखिन्छ। तपाईँहरू हुन चाहिँ कहाँ हुनुहुन्छ? धन्यवाद। तपाईँको प्रश्न ज्यादै रोचक छ र तपाईँको प्रश्नको जिज्ञासाहरू आम जनसमुदायबाट पनि आइरहेको छ र निश्चय नै त्यसलाई हाम्रो पार्टी नेकपा एकीकृत समाजवादी या अरू जोसुकै पार्टीले पनि दिन जरुरी छ। यसमा पहिलो कुरा त तपाईँले अन्तिम रूपमा भन्नुभएको तपाईँहरू कहाँ हुनुहुन्छ भनेर। हामी यतिखेर पहिलो प्रश्न त नेपालको कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने र नेपालको कम्युनिस्ट आन्दोलनको रक्षा गर्नु भनेको नेपालको संविधानमा समाजवाद उन्मुख अर्थतन्त्र र नेपाली जनताको समृद्धि कायम गर्ने कुराको लागि हामी पहिलो त्यो स्थानमा छौँ। दोस्रो स्थानमा हामी ती कुराहरू प्राप्ति गर्नको लागि राजनैतिक सङ्घर्षको मैदानमा सडकमा पनि र संसदमा पनि र सरकारमा पनि राजनैतिक दलहरूले खेल्नुपर्ने भूमिकालाई निर्वाह गर्ने क्रममा छौँ र त्यस अन्तर्गत हामी सरकारमा पनि छौँ। र सरकारमा जाने कुरा नै पनि यहाँले भनिसक्नुभयो कि हामी देशको संविधानको रक्षा गर्न, देशको संसदीय परिपाटीको रक्षा गर्न, नेपाली जनमतको रक्षा गर्न र नेपालमा जुन ढङ्गले वैदेशिक हस्तक्षेपदेखि लिएर विदेशी चासोहरूलाई प्रवेश गराउने काम तत्कालीन प्रधानमन्त्री केपी ओलीले गरे, त्यो कुरालाई रोक्न हामीले यो प्रयत्न गरेका हौँ। त्यसकारण यतिखेर एमसीसी नामको जुन एउटा सम्झौता भयो, अमेरिकनहरूको मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने जुन छ, त्यो उनीहरूले संसारका धेरै गरिब या आफ्नो अनुकूल रहेका राष्ट्रहरूमा यो कार्यक्रमहरू, यसमार्फत कार्यक्रमहरू, विकास निर्माणका योजनाहरू लागू गरेको पाइन्छ। र नेपालमा पनि 2017मा यो कार्यक्रमको बारेमा सम्झौता गर्दाखेरि या यस सम्बन्धी अरू पनि बेला बेलामा 2019देखि लिएर पछिल्लो समय समेत पनि विभिन्न पत्राचारहरू, सम्झौताहरू, त्यसका पत्राचार रिभ्यूहरू आदि इत्यादि गर्दाखेरि हाम्रो तत्कालीन पार्टीमा पनि यस विषयमा कुनै छलफल भएन। सरकारमा पनि त्यतिखेर कुनै छलफल भएको जस्तो बुझिँदैन र त्यतिखेरका कोलिसन पार्टनरहरू, कोलिसन राजनैतिक दलहरूको बिचमा पनि
छलफल भएन र यहाँसम्म कि विपक्षी राजनीतिक पार्टीहरूमा पनि छलफल नभएको पाइन्छ। त्यसकारण यस्तो कुनै पनि नेपाल राष्ट्रको लागि दीर्घकालीन असर पर्ने, नेपाली जनताको विभिन्न खालको आर्थिक उत्तरदायित्व विकास हुने र कालान्तरमा विदेशीहरूले यस्ता सन्धि सम्झौताहरू मार्फत हस्तक्षेप बढाउने या उनीहरूको वर्चस्व नेपालमा हुने, यो अमेरिकाको मात्र होइन, कुनै पनि देशले यस्ता खालका सन्धि सम्झौताहरू गर्यो भने नेपाली जनता र नेपाल राष्ट्रमाथि उनीहरूको हस्तक्षेप या उनीहरूको वर्चस्व कायम हुने खालको गरिनु हुँदैन भन्ने नै कुरा हो। यहाँलाई म स्पष्ट पार्न चाहन्छु, यस विषयमा तत्कालीन एमाले र नेकपा माओवादी केन्द्रको एकतापछि बनेको नेकपामा समेत पनि यस विषयमा छलफल भयो र त्यसको पनि एउटा कार्यदल बन्यो। त्यसपछि नेकपा एमालेमा पनि त्यसको कार्यदल बन्यो। त्यसपछि यो के भन्छ शेरबहादुरजी सहितको सरकार बन्दा पनि सरकारी स्तरबाट पनि अस्ति भर्खर एउटा कार्यदल बनाउने निर्णय भयो र हाम्रो पार्टी स्वयं एकीकृत समाजवादी पार्टीले समेत पनि एउटा कार्यदल बनाएर अध्ययन गर्यो। भनेपछि चार चोटि कार्यदलहरू बनेर यस विषयमा जुन अध्ययन भयो त्यसले स्पष्ट पारिसकेको छ कि यो असमञ्जस छ, यो असंवैधानिक छ र यो संसदमा लगेर यसले नेपालको सार्वभौम सत्तालाई चुनौती दिने खालको अवस्था ल्याउन प्रयत्न गरिएको छ। त्यसकारण यसका असमानताहरूलाई फेर्नुपर्छ र मित्र राष्ट्रहरूका सहयोग सम्बन्धहरू सबै कुरा प्राप्त गर्ने हो, तर असमानतामा आधारित कुनै पनि सहयोग लिनु हुँदैन भन्ने नै मान्यता हो। यहाँहरूको निष्कर्ष यही रह्यो होइन त? हजुर। अब सरकारमा त्यति बेलासम्म बसिराख्न ठिक हुन्छ जति बेलासम्म प्रधानमन्त्री अथवा अन्य पार्टीहरूसँगको मत ऐक्यता रहन्छ। जब मतभेद हुन्छ भने सरकारमा बसिराख्नुको औचित्य के हो? किनभने प्रधानमन्त्री, मैले सोध्दैछु यहाँलाई, प्रधानमन्त्री यसलाई जसरी पनि पास गराउने पक्षमा हुनुहुन्छ, यहाँहरू भन्दै हुन्छ असमान छ। यस्ता किसिमका असमान सन्धिहरूले मुलुक र नागरिकमाथि भोलि दीर्घकालीन असर पर्छ भनिरहने हो भने त अब सरकारमा छोडेर बाहिर आएर यी कुराहरू जनता माझमा जाँदा भयो नि त। त्यसो हो भने अब सरकारलाई सहयोग गर्नु पर्यो कि त बाहिर आउनु पर्यो? अब यसमा यस्तो कुरा छ, हामी सरकारमा कसैले अनुदान दिएर या अनुगृहीत गरेको अवस्था होइन। यो सरकार बनाउने कुरामा नेकपा एकीकृत समाजवादीको विशेष कन्ट्रिब्युसन छ र विशेष भूमिका छ। त्यसकारण प्रधानमन्त्रीसँग विमति हुँदैमा यो एकल सरकार हो, एउटा कुनै राजनैतिक दलको सरकार हो र त्यो एकल सरकारमा त्यो प्रधानमन्त्रीसँग विमति राख्ने सदस्य सरकारमा बस्न पाउँदैन भन्ने जस्तो मान्यता होइन। किनभने यो अहिले विरोधाभास भयो कि भन्ने कुरा। सुन्नुहोस्, यो एउटा हामी कोलिसन संस्कारको पनि अलिकति कुरा गर्नुपर्ने जरुरी हुन्छ। अबको हाम्रो संवैधानिक व्यवस्था र निर्वाचन प्रणालीले हेर्ने हो भने यो गएको निर्वाचनमा हामीले अब्सोल्युट मेजोरिटी प्राप्त गऱ्यौँ, एउटा कुरा छ मिलिजुली ढङ्गले। तर त्यो अब्सोल्युट मेजोरिटी अब पनि आउँदैन भने कोलिसन संस्कारकै विकास हुने अवस्था पनि छ, त्यो पनि खैर केही बात छैन। तर संयुक्त सरकार 5वटा राजनैतिक दलहरू सहितको संयुक्त सरकार बनिसकेपछि प्रधानमन्त्रीसँग मन्त्रीका र कोलिसन पार्टनर पार्टीहरूका बारम्बार विवाद र बहस भइरहन सक्छन्। त्यो विवाद र बहस हुने बित्तिकै सरकार छोड्ने कुरो हुँदैन, किनभने प्रधानमन्त्रीले आफ्ना कुरा कन्भिन्स गर्न सक्नु पर्यो र विमति राख्ने पार्टीले पनि आफ्ना कुरा कन्भिन्स गर्नुको लागि त छलफल बहस विवाद अन्तिम चरणसम्म हुन्छन् नि त। छलफल बहस विवाद हुँदैमा सरकार छोड्ने कुरो हुँदैन। तर प्रधानमन्त्रीलाई के पनि हेका रहनुपर्छ भने हामी एकै ठाउँमा हुँदाखेरि जतिखेर केपी ओलीले गैर संवैधानिक क्रियाकलाप गरे, गैर राष्ट्रलाई नोक्सान पुर्याउने काम गरे र पार्टीलाई नोक्सान पुर्याउने काम गरे भन्दा त हामीले त केपी ओलीका विरुद्ध समेत भोट हाल्यौँ। केपी ओलीलाई समेत प्रधानमन्त्रीबाट हटाउने गरी हामीले आफ्ना मत जाहेर गऱ्यौँ भने शेरबहादुरसँग त मिलिजुली हो, त्यो पनि भिन्न पार्टी, भिन्न वैचारिक धाराको पार्टी। उहाँहरू काङ्ग्रेस न उदारवादको कुरा गर्नुहुन्छ, हामी चाहिँ समाजवादको कुरा गर्छौँ, हामी कम्युनिस्ट हौँ भनेपछि त्यो त लास्टमा त छोड्नु, छोडाउनु, हटाउने सबै कुरा हुन्छ। भनेपछि अब यो गठबन्धनको जसरी मान्छेहरूले आयोगको आकलन गरिराखेका छन्, यसको भविष्यको आकलन गरिरहँदाखेरि एमसिसी एउटा वैदेशिक अनुदानका विषयलाई लिएर अब यसको सत्ताको आयोग अथवा गठबन्धनको आयोगमा जसरी मान्छेहरूले लेखाजोखा गरिराखेका छन्, तपाईँहरू यो निर्वाचनसम्म सँगै हिँड्न सक्ने वातावरण छ त अब? हो, यही सबभन्दा तपाईँको प्रश्न बहुत महत्त्वपूर्ण छ।
नेपाली जनताले र आम मान्छेहरूले के बुझ्न जरुरी छ भने सरोकार समूहहरूले कुनै एउटा वैदेशिक सहयोग या सन्धि सम्झौताकै कारणले नेपाल राष्ट्रमा नेपाली राजनैतिक दलहरूका बिचमा वैमनस्यतापूर्ण गतिविधि हुने कुरा र त्यसले गर्दा संविधानलाई र हाम्रो व्यवस्थालाई हाम्रो निर्वाचन प्रणालीलाई समेत प्रभावित गर्ने खालको कुरा हो भने त्यसका लागि को दोषी हुन्छन् यो पनि त जनताले हेरिरहेका होलान् नि त। किनभने अहिलेको प्रमुख कुरा के हो भन्दाखेरि नेपाल राष्ट्रको रक्षा गर्ने कुरा प्रमुख हो, नेपाली सार्वभौम सत्तालाई माथि उठाउने कुरा प्रमुख हो, नेपाली जनताको जीवन स्तरलाई माथि उठाउने कुरा प्रमुख हो। र अर्को पनि महत्त्वपूर्ण कुरा के छ भने नेपालमा जुन राजनीतिमा विकृति विसङ्गति भ्रष्टाचार या अरू विभिन्न व्यथितिहरू देखा परेका छन् र खास गरी लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि जनताले जुन ढङ्गको शासन व्यवस्था र जुन ढङ्गको सुशासन कायम हुन्छ भन्ने कुरा छ त्यो डेलिभरी गर्नु सट्टा साना साना कुरामा पनि त्यो पनि वैदेशिक रुचिमा आधारित भएर हामी यस्ता गतिविधि गरिरहन्छौँ भने यो त नेपाली जनताले अडिट गरिरह होला नि त, हेरिरह होला नि त। यो एउटा कुरा। अर्को कुरा के हो भन्दा एमसीसी लगायतका र खास गरी एमसीसीकै बारेमा भनौँ त्यसले धेरै दूरगामी महत्त्वका विषयमा प्रवेश गर्न खोजेको छ। जस्तो उसले चाहिँ यो एसिया पेसिफिक यो उसको होइन इन्डो पेसिफिक उसमा जोडिने प्रयत्न उसले गरिरहेछ होइन होइन उनीहरूले यस्तो छ कहिले उहाँहरूले होइन भन्नुहुन्छ कहिले हो भन्नुहुन्छ अमेरिकनहरूले नै होइन। तर यो विशुद्ध इन्डो पेसिफिक भनेको भिन्नै प्रोजेक्ट होइन यो प्रोजेक्ट होइन सुन्न जुन बिआरआईसँग यहाँहरूको बिआरआईसँग टक्कर दिनको लागि उसले इन्डो पेसिफिक बनायो भन्ने छ। तर त्यो र यो जुन मिलेनियम एमसीसी जुन छ यो एमसीसी 2004 मा आएको यो त बिआरआई पछाडि बनाएको भन्ने भनिराखेको छ त उसले यो चाहिँ इन्डो पेसिफिक र एमसीसीमा कुनै सम्बन्ध छैन भनिरहेको। हामीले के कुरा ध्यान दिनुपर्छ भने एमसीसी होस् या बिआरआई होस् या अरू संसारका अरू कुनै पनि मुलुकहरूले अगाडि बढेका संयुक्त प्रोग्राम या उनीहरूका राष्ट्रिय महत्त्वका र इन्टरनेसनल इन्फ्लुएन्स गर्ने गरेका प्रयत्नहरूमा हाम्रो त्यस्तो कुनै हुनु हुँदैन विरोधको। या त्यसमा समस्या के हो भन्दाखेरि नेपाल राष्ट्रको अन्तर्राष्ट्रिय पोलिसी हाम्रो संविधानले निर्धारण गर्छ र हाम्रो विगत परम्पराले त्यो भनेको के हो भने पञ्चशीलमा आधारित हाम्रो असंलग्न परराष्ट्र नीति हुने होइन। हामी असंलग्न परराष्ट्र नीति मनाउने पञ्चशीलको मनाउने र संयुक्त राष्ट्रको बडापत्रलाई मानेर जाने हो भने हामी कुनै पनि ध्रुवमा चाहे अमेरिकाले अगाडि बढाएका कुनै परियोजना एमसीसी नामका या चिनियाहरूले अगाडि बढाएका कुनै पनि परियोजनाको ध्रुवमा हामी लाग्ने खालको कुरो होइन। एउटा कुरा यो बुझ्नु पर्यो प्रमुख कुरा त एमसीसी आउने बित्तिकै अमेरिकाको ध्रुवमा लाग्यो भने कसरी बुझ्नु होइन होइन त्यो पनि मैले भने होइन। त्यसकारण कुरा के हो भने एमसीसीका ती बुदाहरू ती सवालहरूले जस्तो भन्नुहोस् न अमेरिकी कानुन नेपालमा लागू हुने त्यो परियोजनामा आएको नागरिक कुनै पनि प्रकारको आपराधिक या घटनाबाट उन्मुक्ति पाउने कुराहरू हुने उनीहरूले यहाँ ट्याक्स नतिर्ने उनीहरूको यहाँ लेखा परीक्षण नहुने हाम्रो महालेखाले पनि गर्छु भनेको छ होइन होइन त्यो भनेको पनि त्यो सम्झौतामा जे कुरा उल्लेख लगेको त्यतिकै मात्रै होइन यो बौद्धिक अधिकार सम्बन्धी र पेटेन्ट राइट सम्बन्धी कुराहरूदेखि लिएर उहाँहरूले धेरै कुरामा त्यसरी बाँधेको छ। अब हामीले यहाँ प्रश्न उठाउने कुरा के पनि हो भने यो एमसीसीले दिन खोजेको सहयोगको कुरो होइन के त्यस पछाडिका शर्तहरू जस्तै भोलि संसारबाट हामीलाई हाम्रो जस्तो देशहरूलाई खास गरी नेपाललाई नै जुन सहयोग या अनुदान दिइरहेका देशहरू छन् ती सबैले यस्तै खालका शर्तहरू सहितको सम्झौता गराउन थाल्यो भने नेपालको अवस्था के हुन्छ? नेपाल त छिया परेको पल परेको चाल्नु जस्तो हुन्छ नि त। कहीँ अमेरिकाका सम्झौता शर्तहरू छन्, कहीँ चीनका शर्तहरू छन्, कहीँ भारतका होलान्, कहीँ युरोपका होलान्, कहीँ अरू देशका होलान्। त्यस्तो भयो भने यो अहिलेको यो पैसाभन्दा धेरै ठुलो सहयोगहरू पनि त हामीले पाएका छौँ, विगतमा पाउने गरेका छौँ नि। एउटा दोस्रो कुरा के हो भन्दाखेरि यसमा नेपालको पनि जुन लगानी छ 130 अरब त नेपालले पनि लगाउनुपर्छ होइन। तर त्यो एमसीसीमा के भनेको छ भने 30 दिनको टाइम राखेर फिर्ता लाग्न सकिन्छ या बन्द गर्न सकिन्छ भन्दा अनि नेपालको 130 अरब चाहिँ कहाँ हुन्छ त? त्यसपछि त्यसको स्थिति चाहिँ के हुन्छ भन्ने खालका कुराहरूलाई पनि हामीले बुझ्न जरुरी छ। एउटा अर्को कुरा के हो भन्दाखेरि खास गरी यो सैनिक ध्रुवीकरणतिर लिएर जाने खालको खतरा
नेपालले फस्नु हुँदैन एउटा कुरा। त्यसै गरी असमान देखिने खालको सन्धि सम्झौता गर्ने कुराको त नेपाली जनताकोलाई पाच्य हुने कुरा पनि होइन र हाम्रो संविधानले पनि त्यो कुरालाई एभोइड गर्छ। त्यति मात्र होइन, हाम्रो संविधानले प्राकृतिक स्रोत, दीर्घकालीन असर पर्ने कुरादेखि लिएर अरू धेरै कुरालाई त संसदले संविधानले त्यसलाई पारित गरेर या त्यसको मत प्राप्त गरेर 2/3 मत प्राप्त गरेर मात्रै अगाडि बढ्ने भनेको छ। तर हामीले के देख्यौँ भने उहाँहरूले एमसिसी र नेपाल सरकारको समेत अब सहयोग र अभिरुचिमा होला नि त, उहाँहरूले सडक सम्बन्धी पनि सम्झौता गर्नुभयो, वन सम्बन्धी पनि सम्झौता गर्नुभयो, विद्युत नियमन गर्ने निकायसँग पनि सम्झौता गर्नुभयो र ती सम्झौतामा यस्ता धेरै शर्तहरू उनीहरूले अगाडि राखे। अनि एउटा सहयोग दिने निकायले जसले नेपालमा कार्यालय स्थापना गर्छ उसले नेपालका मन्त्रालयहरूसँग सिधै सम्झौता गर्दै हिँडेछ। कार्यालय नै नेपालमा त खोलिसकेका छ त, त्यसकारण भने मैले त्यही भने नेपालमा खोलिएको कार्यालयले नेपाली नागरिक नै छन् त्यहाँका। त्यस्तो होइन, कुरा के हो भने एमसिसी नेपाल सरकारकोले अनुमोदन गर्न बाँकी सम्झौता हो। यो त क्लियर भयो नि, अहिले संसदमा पनि लग्ने कि नलग्ने, गयो कि गएन भन्ने चल विचाराधीन परियोजना एकातिर छ, अर्कोतिर उहाँहरूले भटाभट विभिन्न उच्च स्तरमा मन्त्रालय स्तरमा सम्झौता लागू गर्नुहुन्छ र त्यो सम्झौतामा अरू धेरै कुराको साथसाथै के लेख्नुहुन्छ भने अमेरिकी हितका विरुद्ध केही पनि गर्न पाइने छैन, अमेरिकी कानुन लागू हुनेछ, अमेरिकी अरू फलाना विषय लागू हुनेछ भन्ने खालको मानिसहरूले के भन्छन् भने विशेष गरी कम्युनिस्ट पार्टीहरूको उग्र राष्ट्रवादका कारण चाहिँ मुलुक पछाडि पर्दैछ। त्यस्तै 2051 सालमा उनीहरूकै कारण अरुण तेस्रो पछाडि धक्किँदा हामी कति पछाडि पर्यौँ र आखिर अन्ततः अहिले भारतले त्यो अरुण तेस्रो बनाउँदैछ। आखिर त्यो दिन आउँछ भने कि त भन्नु पर्यो उनीहरूले प्रसारण नेपालले नै बनाउँछ, हामी बनाउँछौँ, हामीलाई पैसा चाहिँदैन, पैसा पनि लिन खोज्ने अनि विभिन्न बहाना बखेडा पनि गर्ने, यसले त मुलुकलाई फाइदा गर्दैन भन्ने तर्कलाई यहाँहरूको जवाफ के हुन्छ? मेरो मात्रै होइन, सबैको जवाब के हुन्छ भने नेपाली जनताको, र म यहाँको लोकप्रिय सञ्चार माध्यम टेलिभिजन मार्फत के पनि अनुरोध गर्न चाहन्छु भने सबभन्दा पहिला त उग्र राष्ट्रवाद भने के हो यसको असली परिभाषा सबैले बुझ्न जरुरी छ। उग्र राष्ट्रवाद भनेको के हो त भन्दाखेरि नेपाली जनतालाई या कुनै पनि देशका जनतालाई अनावश्यक रूपले भड्काउने खालको वा राष्ट्रवादको नाममा उच्छृङ्खल गतिविधि गर्ने खालको कुरालाई उग्र राष्ट्रवाद भनिन्छ। तर नेपाली जनताको सार्वभौम अधिकारको बारेमा बोल्ने, नेपालको सार्वभौम सत्ताको रक्षाको लागि बोल्ने, नेपालको संविधानलाई लागू हुनुपर्छ त्यसको लागि मिचिनु हुँदैन भनेर बोल्ने कुरा त उग्र राष्ट्रवाद हुन सक्दैन। यो एउटा कुरा बुझ्नु जरुरी छ। ठीक छ, यहाँ सबै तपाईहरु राष्ट्रवाद हुनुहुन्छ ल। हामी एकदमै यो एउटा हामी मात्रै हैन, हामीले के बुझ्नु पर्यो भने कुनै पनि असमान सन्धि सम्झौता कुनै पनि देशभित्र होस् या बाहिरबाट होस् गरिने गैर संवैधानिक गतिविधिका विरुद्ध बोल्ने प्रत्येक नागरिकको अधिकार हो। त्यसकारण यसलाई उग्र राष्ट्रवाद भनिनु हुँदैन। अब अरुणको पनि जुन कुरा छ नि, अरुण निर्माण गर्दाखेरिका जुन खालका शर्तहरू, जुन खालका व्यवस्थाहरू थिए, त्यो उति बेला तपाईँ एउटा परिकल्पना गर्नुहोस् कि कुनै बेलामा कुनै पहाडी ठाउँमा कच्ची राजमार्ग हुँदै मान्छे त्यो ठाउँमा पुग्थ्यो बडा मुस्किलले। तर आजभोलि जाने ड्राइभर या गाडीवालाले पिच बाटो बनिसकेपछि आहा यस्तो सजिलो पो रहेछ भने जस्तो अरुणको त्यो निर्माण गर्ने बेलाका शर्तहरूलाई पनि अध्ययन गर्नु पर्यो, त्यसको कस्टलाई पनि अध्ययन गर्नु पर्यो, त्यसले नेपाली हितलाई गर्ने कुरा पर्यो, पछिल्लो समय भारतीयहरूलाई कुन शक्तिले कुन ढङ्गले दियो त्यसलाई पनि अध्ययन गर्नु पर्यो। त्यो उग्र राष्ट्रवादको कारणले बिग्रेको होइन, तत्कालीन यहाँहरुकै पार्टी हाम्रो पार्टीले दिएको होइन। नेकपा एमाले केपी शर्मा ओली र उहाँहरूले संयुक्त स्विच अन गर्नुभयो होइन? त्यो कस्तो छ भन्दाखेरि त्यति बेलाको केपी ओलीहरूको व्यवहार त्यो बस फेरि मोडिएला हैन। त्यसैले केपी ओलीहरूले त खास गरी पार्टीलाई कानेर उनीहरूले उसमा लिएर माने सहमतिमा लिएर जानकारीमा लिएर गतिविधि गरेर के यही एमसिसी पार्टीसँग सोधेर गरेर। त्यसैले अरुण मात्रै होइन, उनीहरूले त पश्चिम सेतीदेखि लिएर अरू धेरै कुरामा अरू धेरै परियोजनाहरू विदेशीहरूलाई सुम्पिने धेरै षड्यन्त्र गरेका थिए केपी ओलीहरूले। त्यसकारण पनि उहाँ पार्टीको मातहतमा बस्ने
र पार्टीलाई विश्वासमा लिने काम कहिले पनि गर्न चाहनुहुन्न अब थियो। यो एमसीसी यसरी चाहिँ बहसमा आइदियो। अझ भनौँ भने अहिले पछिल्लो समय एउटा शब्द आएको छ गिजोलियो। गिजोलियो यसका कारणले गर्दाखेरि शक्ति राष्ट्रहरू चीनले आफ्नो चीनले समेत नेपालका पक्षमा रहेर प्रतिक्रिया दिन थाल्यो। यदि अमेरिकाले दबाब दिन्छ भने चीनलाई सहयोग हुँदैन भन्ने किसिमका चाहिँ त्यहाँका मन्त्रीहरूले प्रेस मिट गरे भन्न थाले। भनिसके पछाडि नेपालको मामलामा यसरी चाहिँ दुई शक्ति राष्ट्रहरू आम्ने सामने हुँदाखेरि यसको खतराको बारेमा यहाँहरूले आकलन गर्नुभएको छ। हामीले किन यो कूटनीतिक तवरले यसलाई व्यवस्थापन गर्न सकिरहेका छैनौँ? निश्चय नै यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण सरकार पक्षले यो कुनै पनि विषयमा सन्धि सम्झौता गर्दा या कुनै पनि राष्ट्रसँग डिल गर्दा बाह्य हस्तक्षेप, रुचिहरू, चासोहरू सबैलाई सन्तुलनमा राख्नुपर्छ एउटा कुरा। र नेपाल राष्ट्र कुनै पनि शक्ति केन्द्रहरूको क्रीडास्थल बन्न दिनु हुँदैन र त्यो बन्ने प्रयासमा जुन जुन राजनैतिक शक्ति सरकारले गर्छ त्यो हाम्रो आलोचनाको विषय हुन्छ। जहाँसम्म चिनियाहरूले दिएको त्यो तपाईँले भनेकै कुरा त मैले पढेको छैन, तर यहाँले भेट्न सक्नुहुन्छ होइन, त्यो खोज्न सकिन्छ। तर चीनबाट आएको प्रतिक्रियामा के कुरा हो भन्दाखेरि कुनै पनि प्रकारको नेपाली जनताले गर्ने निर्णय हामीले स्वीकार गर्नुपर्छ भन्ने खालको कुरा हो। र मलाई लाग्छ पछिल्लो पटक अमेरिकनहरूले पनि त्यही कुरा बोलेका छन्, नेपालीहरूले गर्ने निर्णय हामीलाई स्वीकार्य छ भने। दुइटैको त कुरो मिल्या छ। त्यसकारण अर्को यो गिजोलिएको हुँदै होइन। कुरा के हो भने जनतालाई बढी से बढी सूचना हुने, कुनै पनि विषयमा बढी से बढी वाद विवाद हुने, छलफल हुने र त्यो छलफलबाट असली कुरा जानकारी पाउँदै जाने, बेठिक तर्क र मान्यताहरू परास्त हुँदै जाने कुरा त गिजोलिएको भन्नु भएन नि। उदाहरणको लागि सरकारले भने 100% कुरा मानिदिने वा विपक्षीले भने 100% कुरा मानिदिने कुराले जनताले सही सूचना पाउला र होइन नि त। बढी से बढी राष्ट्रिय स्तरको बहस हुने, जस्तो तपाईँहरूको सञ्चार माध्यमबाट हुँदैछ या अरू पत्र पत्रिका बुद्धिजीवी सबैतिरबाट। तर यहाँबाट पनि छलफल लैजाने भन्दै हुन्छ, त्यहाँ पनि छलफल होला। ठिक छ। अब त्यसो हो भने अब यो विषय त प्रवेश पाइसक्यो, यो विषयलाई एक किसिमको निकास दिनै पर्छ। यो राष्ट्रिय मुद्दा भइसकेको छ। यो कुनै एउटा दलको मुद्दा मात्रै पनि रहेन। अब न त यो यहाँहरूको पार्टीको रह्यो, न नेपाली कङ्ग्रेसकै हो, न नेकपा एमालेको, हाम्रो होइन भनेर कसैले पन्छिन सक्ने अवस्था छैन। यो राष्ट्रिय मुद्दा बनिसके पछाडि अब यसको निकास चाहिँ कसरी दिनुपर्छ? कि त एमसीसी चाहिँदैन लैजाऊ भन्न सक्नु पर्यो, कि त अब एमसीसी उसले चाहिँ संशोधन नगर्ने हो भने यसको विकल्प के हुनसक्छ त? अब मैले यहाँलाई सुरुमै पनि भने यस सम्बन्धी हाम्रो पार्टी र तत्कालीन सरकारमा संलग्न अवस्थामै पनि 4 चोटि हाम्रो कार्यदलले अध्ययन गरिसक्यो। पछिल्लो पटक त सरकारका मन्त्रीहरू समेत संलग्न भएको कार्यदलले पनि अध्ययन गर्ने भनेर स्वयं शेरबहादुरजी सहमत हुनुभयो, प्रधानमन्त्री सहमत हुनुभयो। त्यसकारण त्यसको निष्कर्षहरू के छन् भन्दाखेरि यो असमान छ र यसलाई संशोधन गर्नुपर्छ। एउटा अब उ संशोधन गर्न नचाहने, सुन्नुहोस्, होइन सरकारले संशोधन गर्न नचाहने भनेको छैन। अमेरिकाले त बिना संशोधन जस्ता पास गर्नुपर्छ भनिरहेको छ। त्यसकारण त्यस्तो कुरा हो भने त यो त फेल हुन्छ। नेपाली जनताले यसलाई अस्वीकार गर्छन्, यसले त ढुक्क भयो हुन्छ। अर्को कुरा के हो भने संसदको बिजनेस कसरी बनाउने भन्ने कुरा। पहिलो कुरा त यो संसदको यस्ता खालको सन्धि सम्झौताहरूलाई अनुमोदन गर्ने, सम्मेलन गर्ने सम्बन्धी कानुनी व्यवस्था र संसदको संवैधानिक व्यवस्था अन्तर्गत त्यसलाई व्यवस्थित व्यवस्था गरेर त्यसलाई लागू प्रवेश गराउनुपर्छ। एउटा कुरा यो। दोस्रो कुरा के हो भने संसदमा छलफल हुने भन्ने कुरा कुनै डराउनु पर्ने विषय होइन। तर संसदमा प्रवेश गर्ने बित्तिकै यो पारित भएको हो भन्ने बुझाइ सरकारको हुने र संसदमा प्रवेश गर्ने बित्तिकै यो बर्बाद गर्यो भन्ने बाहिरको हुने यो पनि हुनु हुँदैन। संसदमा पेश भएपछि यसमा दफावार छलफल हुने। अब यो त मूल सम्झौता त 2017मा गरिएको छ। त्यसदेखि बाहेकका सयौं सम्झौताहरू भएका छन्, सयौं पत्राचारहरू भएका छन्। ती सबै संसद सदस्यहरूलाई वितरण गर्ने। त्यसो भएपछि संसदमा त्यो बहस छलफलको विषय हुन्छ। त्यो नेपाली जनताले खुलस्त छलफलमा थाहा पाउँछन्। प्रत्यक्ष प्रसारण होला त्यसको पक्ष विपक्षमा रेकर्ड रहन्छ। भनेपछि यो विषय राष्ट्र र जनताको पक्षमा ठिक छ छैन भन्ने पनि त्यही जनताले बुझ्ने गरी छलफल हुन्छ। यो यसको पक्ष र विपक्षमा को ठिक ढङ्गले उभिएन भन्ने पनि त्यही छलफल हुन्छ। र यो पारित गर्नुपर्ने विषय हो कि होइन भन्ने कुरा पनि त्यही जनमत बनिहाल्छ। त्यसपछि त्यसमा केही पनि हामीले गाह्रो मान्नुपर्ने विषय छैन। त्यसकारण यसलाई
यो गिजोल्ने विषय भन्दा पनि समस्याहरू आउँछन्, विवादहरू आउँछन्, त्यसलाई समाधान गर्न सक्ने ढङ्गले जान सक्नु नै बुद्धिमत्ता हुन्छ। यही कुरो चाहिँ यहाँहरूले संसदमा पेश गर्ने वातावरण पहिल्यै बनाइदिएको थियो भने, संसदमा पहिल्यै यसलाई छलफल गरिएको थियो भने त यो यसरी चाहिँ विवादित बन्दैन्थ्यो। अनि यस विषयमा चाहिँ न चीनले बोल्नु पर्थ्यो, न अमेरिकाले नै धम्की दिनु पर्थ्यो। सार्वभौम संसदले आफ्नो तरिकाले विवेक प्रयोग गरेर, नेपाली जनताले चुनेर पठाएका चाहिँ प्रतिनिधिहरूले आफ्नो विवेक प्रयोग गरेर यसको छिनोफानो गरिहाल्थ्यो नि। यसलाई किन त्यहाँसम्म जाने वातावरण बनाइएन भन्ने मूल प्रश्न यो हो क्या। एकदम तपाईँको प्रश्न ठिक छ। र यसको लागि हाम्रो पार्टी नेकपा एकीकृत समाजवादी यसको लागि रोक्ने गरी या यसलाई यो ढङ्गले प्रचार गर्ने गरी जिम्मेवार होइन। किन होइन भने यसको म सही तपाईँलाई तर्क दिन्छु। पहिलो कुरा त यो हामी एकीकृत पार्टीमै हुँदा पनि यसलाई अध्ययन गरिरहेको थियौँ। पार्टी र सरकार स्वयंले अध्ययन गर्नुपर्ने विषय हो भनेर तत्कालीन प्रधानमन्त्री केपी ओलीले पार्टी अध्यक्ष सहित रहेका केपी ओली प्रचण्डजीहरूले सहमत हुनुभएको थियो। त्यहाँ अध्ययन भइरहेको थियो एउटा कुरा। त्यसपछि त्यो कोलिसन समाप्त भयो, पार्टी नै ब्रेक भयो, हामीले विद्रोह गऱ्यौँ, अर्को पार्टी बनायौँ। त्यसपछि 5 पार्टीको सरकारको बिचमा पनि यो विषयमा छलफल भइरहेको थियो। तर सँगसँगै तपाईँहरूलाई के जानकारी होस् भने 5 पार्टीको कोलिसन हुँदाखेरि एमसिसी लगायतका कुरा हामी एकदम पारित गरेर जानेछौँ भन्ने पनि त कुनै सहमति होइन नि। तर यो सरकारले गरिसकेको सम्झौता भएकोले यसको लागि केही न केही त निरूपण गर्नुपर्छ। केही न केही निरूपण गर्नुपर्छ भने त्यसपछि पनि स्वयं शेरबहादुरजी पनि त यसलाई अध्ययन गरेर ल सरकारलाई सुझाव दिनुहोस् न भनेर पूर्व प्रधानमन्त्री झलनाथजीकै अध्यक्षतामा उहाँले अहिलेको सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीजी सहितको तत्कालीन अर्थमन्त्री अहिलेको सञ्चार मन्त्री सहितको कार्यदलै बनाएर पनि भइरहेछ भनेपछि सर हाम्रो पार्टीले त यसलाई त सजिलो पारिदिने, अध्ययन गर्ने र खुलाखुलस्त गरिदिने। किनभने प्रधानमन्त्रीलाई पनि यो कुराको कुन पोजिसनमा छ यो भन्ने कुरा जानकारी गराउने कार्यदलले काम गरिरहेको छ। पार्टी र आम जनसमुदायलाई पनि यसको पोजिसन के हो, एमसिसी वास्तवमा कुन हदमा ठिक छ, कुन हदमा बेठिक छ, कुन हदमा यसलाई स्वीकार्न सकिन्छ, कुन हदमा यसका प्रावधानहरूलाई हामीले स्वीकार्न गर्न सकिँदैन भन्ने कुरा छलफल गर्नु भने त अड्काएको होइन नि त। त्यसकारण अब हामीले हिजो मात्रै पार्टीको स्थायी कमिटीको बैठकबाट हिजो मात्रै हामीले यो संसदमा लग्ने कुरामा हाम्रो विपत्ति होइन, तर जस्ताको त्यस्तै पारित गर्न सकिँदैन भन्ने क्लियर गरिसक्यो त। त्यो त सांसदले आफ्नो विवेक प्रयोग गरिहाल्छ नि। होइन हाम्रो पार्टीको हकमा सबै सांसदहरूको हकमा त्यो छुट्टै कुरा भयो। त्यो तत्त सांसदले पार्टीका मान्छेहरूले आफ्नो तर हाम्रो पार्टीको निष्कर्ष के हो भने संसदमा तर अब संसदमा लिएर जाने भने पनि के हो भने त्यो कुनै पिजन हलबाट छिराइदिने कुरो त होइन। संसदमा लिएर जाने पनि मैले अघि नै तपाईँलेसँग भने सन्धि ऐन सम्बन्धी प्रावधानहरू, नेपालको संविधानमा यस्ता सन्धि सम्झौताहरूलाई सम्मेलनलाई पारित गर्ने व्यवस्थाहरू, त्यसका 2/3 या साधारण बहुमतले केले पास गर्ने भन्ने लगायतका कुराहरू, यो सबै कुराका प्रावधानहरूलाई अध्ययन गरेर संसदको कार्यव्यवस्था समितिले त्यो सबै कार्यविधिलाई ध्यानमा राखेर यसलाई संसदको बिजनेस बनाउने र अनि मात्रै अगाडि बढ्ने कुरा हुन्छ। अब यहीँनिर अर्को कुरा छ, एकातिर संसद अवरोध गरिरहने, संसद चल्नै नदिने, अर्कोतिर संसदमा बिजनेसै रोक्यो हामीलाई भन्ने, त्यो त होइन नि त। संसद अवरोध गर्ने काम त केपी ओलीहरूले गर्नुभएको छ, संसदको बैठक बस्न नदिने काम त उहाँहरूले गर्नुभएको छ भनेपछि यो पक्षमा पनि अब शेरबहादुरजीले निकास निकाल्नु होला। ठिक छ, अब हामी अन्तिममा पर्नेछौँ। एउटा निष्कर्ष निकालौँ। जस्तो एमसिसीको हिस्ट्री हेर्ने हो भने यसको लामो इतिहास छैन। यो 2004देखि यता आउँदाखेरि झन्डै 18-20 वर्षमा 51वटा मुलुकले यसको अप्रोच गरेछ एमसिसीले। त्यसमा 39वटा मुलुकले यसको सदुपयोग गर्दै कतिपय दोहोरो एमसिसी चाहिँ लागू गर्ने क्रममा पनि रहेछन्। र विशेष गरी श्रीलङ्का सहित केही 4वटा मुलुकहरू जो चाहिँ त्यहाँको आन्तरिक लोकतन्त्र, त्यहाँको मानवाधिकार लगायतको कारण देखाउँदै रद्द गरिएका छन्। 4वटा मुलुकमा श्रीलङ्कामा चाहिँ चीन रोज्ने कि अमेरिका रोज्ने भन्ने किसिमको दबाब तीव्र भइसके पछाडि चीनमा त अब श्रीलङ्कामा त यहाँ थाहा छ चीनको धेरै लगानी छ, उनीहरूको बन्दरगाही चिनियाहरूले चलाइदिएको छ। तसर्थ उनीहरू चीनबाट टाढा जान कुरो रहेन र एमसिसी सम्झौता गरिसकेको एमसिसी पनि फिर्ता गयो। अब अहिले नेपालको सन्दर्भमा चाहिँ कम्युनिस्ट पार्टीहरूका कारण चीनसँग बढी ढल्किनु पर्ने कारण र चीनको दबाव सहन नसकेर एमसिसीको बढी विरोध भइराखेको छ र
नेपाललाई पनि श्रीलङ्का जस्तो बनाउन खोज्दैछन् यहाँका कम्युनिस्टले भन्ने किसिमको आरोप जबरजस्त रूपमा आइराखेको छ। यसलाई कसरी जवाफ दिनुहुन्छ? यो सँगै कार्यक्रम सक्छौँ हामी। अब यसमा प्रमुख कुरा त के हो भने श्रीलङ्कनहरूले कसरी त्यो निर्णय गरे त्यो उनीहरूको आफ्नो सार्वभौम अधिकार हो, एउटा कुरा। दोस्रो कुरा के हो भने एमसिसी जस्ता मुलुकहरूमा लागू भएको छ ती मुलुकहरूको हिस्ट्री र नेपालको हिस्ट्री फरक छ, नेपालको पोजिसन फरक छ। मैले पनि ती देशहरूको नामहरू पढेँ होइन। ती देशहरूमा लामो समयदेखि द्वन्द्व, गृहयुद्ध, विभाजन धेरै धेरै यस्ता छन्। म तिनी कसैको पनि मन नाम लिन चाहन्न, मैले ती सबै पढेँ। तर नेपाल त्यस्तो होइन नि त। नेपाल उत्पत्तिदेखि नै सार्वभौम र स्वतन्त्र राष्ट्र हो। यो दुईटा ठुला छिमेकीहरूको बिचमा एउटा स्वतन्त्र मुलुक हो। यो चाहिँ चीन परस्त पनि होइन, भारत परस्त पनि होइन, अमेरिका या अरू परस्त पनि होइन। यसको असंलग्न परराष्ट्र नीति छ र यहाँ कुनै पनि देशका सहयोगहरू र कुनै देशसँग सम्झौताहरू गर्दाखेरि यो सन्तुलनलाई कायम राखेर जानुपर्छ। त्यसकारण अरूले लागू गरेको वा अरूले एभोइड गरेको जस्तो परिस्थितिमा नेपाल होइन, चिनिया दबाब छैन चिनिया दबाब छैन र भयो भने त्यो स्वीकार्य पनि हुँदैन। अमेरिकन दबाब पनि स्वीकार हुँदैन, चिनिया दबाब पनि स्वीकार हुँदैन। किनभने नेपाल राष्ट्र आफैमा सार्वभौम स्वतन्त्र राष्ट्र हो। किनभने तपाईहरुले हेर्नु होला चीनको आफ्नै पनि आन्तरिक स्वतन्त्रता भन्दा नेपाल उहिलेदेखि स्वतन्त्र थियो। भारतको आन्तरिक स्वतन्त्रता भन्दा नेपाल उहिलेदेखि स्वतन्त्र थियो, सार्वभौम थियो। यो अवस्थामा छ। त्यसकारण यसलाई हामीले चीन वा भारत, अमेरिका अरूसँग जोड्ने होइन र एमसिसी कहाँ स्वीकार भयो भने त्यो जस्ताको त्यस्तै होला। किनभने संसारका कुनै पनि घटना परिघटना या योजना जस्ताको त्यस्तै कहीँ पनि लागू हुँदैन। एमसिसी कुनै ठाउँमा जस्ताको जस्तै लागू भयो, नेपालमा पनि लागू हुन्छ या हुँदैन भन्ने खालको तर्कले काम गर्दैन। हस्, समय र संवादका लागि धन्यवाद। यहाँको लोकप्रिय टेलिभिजनलाई पनि एकदमै धन्यवाद। हजुर, सरोकार संवादमा आज हामीले एमसिसीमा देखिएको विवादका विषयमा सत्तारूढ दल मध्येको एउटा नेकपा एकीकृत समाजवादीका स्थायी समिति सदस्य उर्वादत्त पन्तसँग छलफल गर्यौं। हवस् त, आजको सरोकार संवाद यति नै। म श्री कृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।